हेलो एभ्रिवान एन्ड वेलकम टु मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी कम्बाइन्ड सोलिडका बारेमा पढ्न गइरहेका छौं। पहिलो रहेको छ कम्बिनेसन अफ स्क्वायर बेस्ड प्रिजम एन्ड पिरामिड। सो एउटा स्क्वायर बेस्ड प्रिजम छ र अर्को पिरामिड छ। यो दुईटैलाई हामीले के गर्नु पर्यो त कम्बाइन गर्नु पर्यो यसरी। र यहाँ हेरौं, यो जुन फेस छ स्क्वायर बेस्ड प्रिजमको, यसको एरिया र यो जुन स्क्वायर बेस्ड प्रिजम छ त्यसको बेसको एरिया बराबर छ र यो प्रिजमलाई ठ्याक्कै यसमा राख्यौं भने यसरी एउटा कम्बिनेसन आउँछ सोलिडको। अब यसको हामीले ल्याटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम निकाल्न सिक्नु पर्यो र यसकै आधारमा हामीलाई एक्जाम्पल्सहरु अथवा क्वेशन्सहरु एक्जाममा सोध्छ र यही एक्सरसाइजहरुमा पनि छन्। सो अब यसको ल्याटरल सर्फेस एरिया निकाल्नु पर्यो भने माथिमा के छ त स्क्वायर बेस्ड प्रिजम छ। अब यो प्रिजमको ल्याटरल सर्फेस एरिया भनेको के हो त? यो जुन ट्रायंगल छ कतिवटा छ त यहाँ? 4 वटा। सो 4 वटा ट्रायंगलको एरिया जोड्नु पर्यो प्लस यो जुन स्क्वायर बेस्ड प्रिजम छ त्यसको पनि के छ? 4 वटा फेस छ नि त। सो त्यो 4 वटा फेस अनि प्लस यो 4 वटा ट्रायंगल भनेको 8 वटा एरियालाई जोड्यौं भने ल्याटरल सर्फेस एरिया आउँछ। सो ल्याटरल सर्फेस एरिया इक्वल्स टु, सो ल्याटरल सर्फेस एरिया भनेको यो जुन पिरामिड छ यसको ल्याटरल सर्फेस एरिया र यो जुन प्रिजम छ यसको ल्याटरल सर्फेस एरियालाई जोड्नु पर्यो। सो यसको ल्याटरल सर्फेस एरिया लेखौं यहाँ, ल्याटरल सर्फेस एरिया अफ पिरामिड प्लस ल्याटरल सर्फेस एरिया अफ यो स्क्वायर बेस प्रिजम। सो ल्याटरल सर्फेस एरिया अफ पिरामिड के हुन्छ त? भर्खर हामीले पढेका छौं प्रिभियस भिडियोमा 2 * a * l भनेको बेसको लेन्थ a, स्ल्यान्ट हाइट l। सो 2 * a * l गर्यो भने यो हुन्छ हाम्रो ल्याटरल सर्फेस एरिया अफ पिरामिड प्लस ल्याटरल सर्फेस एरिया अफ प्रिजम के हुन्छ त? 4 * a * h1, 4ah1। यो a भनेको यो बेसको साइडको लेन्थ भयो, h1 भनेको हाइट अफ द प्रिजम भयो। यो दुईटै फर्मुला हामीले प्रिभियस भिडियोमा पढिसकेका छौं। सो यही नै हो यसको ल्याटरल सर्फेस एरिया। अब यो फर्मुला युज गरेर हामी ल्याटरल सर्फेस एरिया निकाल्न सक्छौं यस्तो खालको कम्बाइन्ड सोलिडको। अब हामी पढौं टोटल सर्फेस एरियाको बारेमा। सो अब यसको टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने हामीले यसकै ल्याटरल सर्फेस एरियामा यो जुन स्क्वायर बेस प्रिजमको बेस छ त्यसको एरियालाई जोड्ने बित्तिकै हाम्रो टोटल सर्फेस एरिया आउँछ। किनकि टोटल सर्फेस एरिया भनेको सबै फेसको एरिया। सो यहाँ हेरौं त पिरामिडको 4 वटा फेसको एरिया यहाँ आइसकेछ। त्यसपछि यो जुन प्रिजमको जुन 4 वटा साइडको फेस छ, एउटा फेस, दुईटा फेस, पछाडी एउटा अनि यता एउटा, 4 वटा फेसको एरिया यहाँ आइसकेछ। अब जस्ट यसमा यो जुन बेस छ बेसको एरिया a स्क्वायर, किनकि a * a लेन्थ a, ब्रेथ पनि a। सो a स्क्वायर जोड्दियौं भने ल्याटरल सर्फेस एरियामा हाम्रो टोटल सर्फेस एरिया आउँछ। सो 2al प्लस 4ah1 यो भनेको हाम्रो के हो त? ल्याटरल सर्फेस एरिया हो यो कम्बाइन्ड सोलिडको। त्यसमा बेसको एरिया भनेको a स्क्वायर जोड्दिन्छौं। सो यही हो हाम्रो टोटल सर्फेस एरिया। अब त्यसपछि चाहियो हामीलाई भोल्युम। अब भोल्युम निकाल्दाखेरि यो पिरामिडको भोल्युम प्लस प्रिजमको भोल्युम। सो भोल्युम अफ पिरामिड प्लस भोल्युम अफ प्रिजम। सो भोल्युम अफ पिरामिड हामीले के पढाएको थियौं प्रिभियस भिडियोमा? 1/3 a स्क्वायर h। यो a भनेको बेस, हाइट भनेको यो परपेन्डिकुलर हाइट प्लस भोल्युम अफ प्रिजम। भोल्युम अफ प्रिजम भनेको a स्क्वायर h भनेर पढेका थियौं, तर यहाँ h को ठाउँमा के छ त? h1। सो a स्क्वायर * h1। सो यो हो हाम्रो टोटल भोल्युम अफ कम्बाइन्ड सोलिड। सो यसरी यदि हामीले न्युमेरिकल सल्भ गर्दाखेरि फर्मुला बनाएर आफैले सल्भ गर्न सक्यौं भने हामी कम्बाइन्ड सोलिडको जस्तो सुकै प्रब्लम पनि सल्भ गर्न सक्छौं। तर यहाँ हामीले एउटा कुरा के विचार गर्नु पर्यो भने प्रिभियस भिडियोमा जुन हामीले इन्डिभिजुअल सोलिडहरुको जुन टीएसए, एलएसए र भोल्युमको फर्मुला पढेका थियौं त्यही नै यहाँ पनि काम लाग्दो रहेछ। जस्ट अलिकति h को ठाउँमा h1 त्यति मात्र फरक हो, अरु सब त सेम नै हो। अब हामी दुईवटा स्क्वायर बेस पिरामिडलाई कम्बाइन गर्यौं भने त्यसको एलएसए, टीएसए र भोल्युम कति हुन्छ भन्ने कुरा पढ्न गइरहेका छौं। सो नेक्स्ट टपिक छ हाम्रो कम्बिनेसन अफ स्क्वायर बेस्ड पिरामिड। सो दुईवटा पिरामिड छ, दुईटैको बेस के छ त? स्क्वायर छ भनेको यो साइडको लेन्थ पनि a, यो साइडको लेन्थ पनि a। त्यसैगरी यसको पनि यो साइडको लेन्थ पनि a, यो साइडको लेन्थ पनि a। सो यो दुईटैलाई कम्बाइन गर्यौं भने हाम्रो फाइनल फिगर यस्तो बन्छ। सो यो फिगरमा हेरौं त बेसको साइडको लेन्थ a भयो, परपेन्डिकुलर हाइट h1 भयो, स्ल्यान्ट हाइट l1 भयो। तल्लो फिगरमा हेर्दाखेरि यो परपेन्डिकुलर हाइट h2, स्ल्यान्ट हाइट l2 भयो। अनि यो दुईटैलाई कम्बाइन गर्यो भने यहाँ हेरौं L1 यहाँ आयो, L2 यहाँ आयो र H1 plus H2 यो जुन डटेड लाइन हामी देखिरहेछौं यो चाहिँ H1 plus H2 हो, किनकि यहाँदेखि यहाँसम्म H1 अनि त्यसमा चाहिँ H2 जोडिन्छ, किनकि यो फेस
र यो फेस के हुन्छ त ओभरल्याप हुन्छ नि त यहाँ आएर ओभरल्याप भयो सो अब यसको एलएसए टीएसए र भोल्युम निकाल्नु पर्यो सो एलएसए निकाल्नु पर्यो सो माथिल्लो पिरामिडको एलएसए प्लस तल्लो पिरामिडको एलएसए सो यसलाई हामी LSA1 प्लस LSA2 भनेर लेखौं सो LSA1 भनेको यसको लागि हो सो पिरामिडको ल्याटरल सर्फेस एरियाको फर्मुला हामीले के पढाएको छौं त 2AL पढाएको छौं तर यहाँ A त ठीक छ L को ठाउँमा L1 लेख्नु पर्छ सो 2AL1 प्लस यसको ल्याटरल सर्फेस एरिया के हुन्छ त 2AL2 A भनेको यो जुन बेसको साइडको लेन्थ छ यो भयो L1 र L2 भनेको स्ल्यान्ट हाइट भयो अब यसमा 2A कमन लिन पनि पायो 2A L1 प्लस L2 सो यसरी हामी ल्याटरल सर्फेस एरिया यो कम्बाइन्ड सोलिडको निकाल्न सक्छौं अब त्यसपछि निकाल्नु पर्यो हामीले TSA अब यहाँको केसमा हेरौं त LSA र TSA बराबर हुन्छ किनकि ल्याटरल सर्फेस एरिया भनेको यो माथिल्लो पिरामिडको चारवटा ट्रायंगुलर फेसको सम हो 2AL1 भनेको माथिको जुन ट्रायंगल छ त्यसको चारवटा ट्रायंगुलर फेसको सम हो यो एरियाको सम त्यसैगरी 2AL2 भनेको तलको जुन पिरामिड छ त्यसको चारवटा ट्रायंगुलर फेसेसको एरियाको सम हो सो यही दुईटालाई जोड्यौं भने ल्याटरल सर्फेस एरिया आयो तर यहाँ यो भन्दा बढी सर्फेस एरिया छदै छैन यति नै हो सर्फेस एरिया किनकि यो जुन दुईटै बेस छ त्यो त ओभरल्याप भइसक्यो यहाँ त्यो त गायब भइसक्यो अब सो LSA र TSA यहाँ बराबर हुन्छ त्यही नै हुन्छ 2A L1 प्लस L2 हुन्छ किनकि अरु कुनै सर्फेस एरिया हामीले जोड्नु परेन यहाँ त्यसपछि निकाल्नु पर्यो भोल्युम यो कम्बाइन्ड सोलिडको सो माथिको पिरामिडको भोल्युम प्लस तलको पिरामिडको भोल्युम सो भोल्युमको फर्मुला के छ हामीसँग 1/3 A स्क्वायर H तर A र A त कमन छ यहाँको केसमा H1 हुन्छ यहाँको केसमा H2 हुन्छ सो 1/3 A स्क्वायर H1 यो भोल्युम चाहिँ माथिको पिरामिडको भयो प्लस तल्लो पिरामिडको भोल्युम भनेको 1/3 A स्क्वायर H2 अब यहाँ कमन लियो भने 1/3 A स्क्वायर H1 प्लस H2 सो यो भयो हाम्रो यो कम्बाइन्ड सोलिडको टोटल भोल्युम त्यसपछि अब हामी कम्बिनेसन अफ सिलिन्डर र हेमिस्फियरका बारेमा पढ्न गइरहेका छौं सो यहाँ हामी देख्न सक्छौं एउटा सिलिन्डर छ जसको बेसको रेडियस छ R हाइट छ H अनि अर्को एउटा हेमिस्फियर छ जसको बेसको रेडियस R नै छ भनेको यो सर्कुलर फेस ठ्याक्कै गएर यो सर्कुलर फेसमा ओभरल्याप हुन्छ अनि फाइनल कम्बाइन्ड सोलिड चाहिँ हाम्रो यस्तो बन्छ सो सुरुमा हामी ल्याटरल सर्फेस एरिया जसलाई हामी कर्भ सर्फेस एरिया पनि भन्छौं अब यो फिगरमा हेर्दाखेरि कर्भ्सहरु मात्र छ सो यो ल्याटरल सर्फेस एरिया नलेखौं कर्भ सर्फेस एरिया नै लेखौं तर ल्याटरल सर्फेस एरिया लेख्दा पनि हुन्छ सो कर्भ सर्फेस एरिया और ल्याटरल सर्फेस एरिया निकाल्दाखेरि यसको कर्भ सर्फेस एरिया प्लस यसको कर्भ सर्फेस एरिया सो हामीले सिलिन्डरको कर्भ सर्फेस एरियाको फर्मुला के पढाएको छौं त 2πRh सो R र H सो ठीक छ R र H नै भयो प्लस यसको कर्भ सर्फेस एरिया के हुन्छ त 2πR स्क्वायर अब यसमा कमन लिन पायो 2πR सो H प्लस R अब यसलाई अलिकति मिलायौं भने 2πR R प्लस H यो हाम्रो कर्भ सर्फेस एरियाको फर्मुला यो कम्बाइन्ड सोलिडको लागि यसको लागि अब यसको टोटल सर्फेस एरिया निकाल्नु पर्यो अब टोटल सर्फेस एरिया निकाल्दाखेरि हामीले यो हेमिस्फियरको कर्भ सर्फेस एरिया निकालिसक्यौं सिलिन्डरको पनि निकालिसक्यौं अब यहाँ एउटा रिमेनिङ एउटा फेस कुन बाँकी छ त यो जुन बेस छ यसको एरिया किनकि यहाँ जुन सिलिन्डरको अप्पर फेस थियो र हेमिस्फियरको लोअर फेस थियो यो दुईटै ओभरल्याप भइसक्यो यहाँ सो त्यो गायब भयो अब हामीसँग यहाँ बचेको एउटा एरिया भनेको यो बेसको एरिया हो सो यही कर्भ सर्फेस एरियामा यदि हामीले बेसको एरिया जोड्यौं भने टोटल सर्फेस एरिया आउँछ यो कम्बाइन्ड सोलिडको टोटल सर्फेस एरिया भनेको सबै सर्फेस एरिया जति यहाँ अवेलेबल छ सबै सो 2πR R प्लस H भनेको चाहिँ कर्भ सर्फेस एरिया भयो प्लस यसको बेसको एरिया के हुन्छ त πR स्क्वायर सर्कलको एरिया कति हुन्छ πR स्क्वायर सो यसलाई अलिकति ब्रेक डाउन गरौँ यति लेख्दा पनि हुन्छ तर ब्रेक डाउन गरौँ 2πR into R भनेको 2πR स्क्वायर प्लस 2πRH प्लस πR स्क्वायर यसलाई एज इट इज कपी गर्यौं अब 2πR स्क्वायर प्लस πR स्क्वायर भनेको 3πR स्क्वायर प्लस 2πRH सो यो भयो हाम्रो टोटल सर्फेस एरिया अफ यो कम्बाइन्ड सोलिड त्यसपछि चाहियो हामीलाई भोल्युम त्यसको लागि सिलिन्डरको भोल्युम प्लस हेमिस्फियरको भोल्युमलाई जोड दियौं भने टोटल भोल्युम आउँछ हाम्रो यो कम्बाइन्ड सोलिडको सो सिलिन्डरको भोल्युम के हुन्छ त πR स्क्वायर H
अब र आर र एच नै छ भेरिएबल्सहरू, सो आर र एच नै लेख्यौँ हामीले। प्लस यो हेमिस्फियर जुन माथिमा छ यसको भोल्युम कति हुन्छ त 2/3 पाइ आर क्युब। यसको रेडियस पनि आर नै छ, सो आर नै भयो यहाँ। अब यहाँ कमन लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ, सो पाइ आर स्क्वायर हाम्रो कमन आउँछ अनि एच प्लस 2/3 आर। सो यो भयो हाम्रो भोल्युमको फर्मुला। अब यो फर्मुलाहरू हामीले याद गर्नु परेन, जसरी मैले यो फर्मुला पत्ता लगाएँ नि त्यसरी नै तपाईले प्रिभियस भिडियोमा इन्डिभिजुअल सोलिडहरूको फर्मुलाहरू सबै याद गर्नुस् अनि यो आफै आउँछ। मैले पनि त्यसकै बेसिसमा त यो बनाइरहेको छु नि त, सो यो याद गर्नु परेन, बुझ्नु मात्र पर्यो कि यो कसरी भयो भनेर। अब हामी नेक्स्ट टपिकतिर लागौँ। एउटा सिलिन्डर र कोनको कम्बिनेसन गरेर त्यसको फर्मुलाहरू हामी पढ्छौँ। कम्बिनेसन अफ अ सिलिन्डर एन्ड अ कोन। एउटा सिलिन्डर छ त्यसको माथि कोन छ अनि यो दुईटालाई कम्बाइन गर्यो भने यो एउटा कम्बाइन्ड सोलिड आउँछ। यो सिलिन्डरको रेडियस आर छ, हाइट h1 छ। यो कोनको पनि जुन बेसको रेडियस छ त्यो आर नै छ, सो यो आर र यो आर बराबर भयो र बराबर हुनै पर्यो किनकि यो जुन बेस छ त्यो चाहिँ यहाँ आएर बस्नुपर्छ र फिट हुनुपर्छ। अनि त्यसपछि यसको स्ल्यान्ट हाइट चाहिँ एल छ अनि हाइट चाहिँ h2 छ। यहाँ हाइट h1, यहाँ हाइट h2, सो यो आर h1 आर एल h2 यसको आधारमै फर्मुला पनि लेख्नुपर्छ हामीले। सो यहाँ हामी कर्भ सर्फेस एरिया निकालौँ किनकि यहाँ कर्भ्सहरू छ। सो कर्भ सर्फेस एरिया अफ यो जुन कम्बाइन्ड सोलिड छ यसको निकाल्दाखेरि यो सिलिन्डरको कर्भ सर्फेस एरिया र यो कोनको कर्भ सर्फेस एरिया। सो सिलिन्डरको कर्भ सर्फेस एरिया के हुन्छ त 2πrh, यो फर्मुला हामीले प्रिभियस भिडियोमा पढिसकेका छौँ। प्लस तर यो आर त ठिक छ, एच को ठाउँमा h1 लेख्नु पर्यो। त्यसपछि यो कोनको कर्भ सर्फेस एरिया भनेको कति हो त पाइ आर एल, पाइ आर एल। अब आर भनेको आरै हो, एल भनेको एलै हो, सो केही पनि चेन्ज गर्नु परेन। अब यहाँ हामी कमन लिन सक्छौँ पाइ आर, सो 2h1 2 र h1 एज इट इज बच्यो प्लस एल। सो यो हो हाम्रो फर्मुला। त्यसपछि अब निकालौँ हामी टोटल सर्फेस एरिया। सो टोटल सर्फेस एरिया निकाल्नलाई हामी के गर्छौँ भने यहाँ जति पनि एभाइलेबल सर्फेस एरिया छ सबैलाई जोड्छौँ। सो कर्भ सर्फेस एरियामा यो कोनको कर्भ सर्फेस जोडिसक्यौँ, यो सिलिन्डरको पनि कर्भ सर्फेस जोडिसक्यौँ, जस्ट एउटा यो बेसको जुन एरिया छ सर्कुलर बेस त्यो जोड्न बाँकी छ। सो यसमै जोडिदिउँ त्यो कुरा। सो कर्भ सर्फेस एरिया भनेको पाइ आर 2h1 प्लस एल प्लस यो बेसको एरिया भनेको पाइ आर स्क्वायर। सो यो फर्मुला भयो हाम्रो टीएसए टोटल सर्फेस एरियाको लागि। त्यसपछि हाम्रो भोल्युम। अब यो सिलिन्डरको भोल्युम कति हुन्छ त पाइ आर स्क्वायर एच। सो पाइ आर स्क्वायर एच, आर को ठाउँमा आर नै भयो तर एच को ठाउँमा के हुन्छ त h1 हुन्छ। प्लस यो कोनको भोल्युम कति हुन्छ त 1/3 पाइ आर स्क्वायर एच, 1/3 पाइ आर स्क्वायर एच। यो कोनको रेडियस आर नै हो, ठिक छ, एच को ठाउँमा h2 लेख्नु पर्यो। यहाँ कमन लिन पाइन्छ पाइ आर स्क्वायर अनि h1 ब्र्याकेट भित्र प्लस 1/3 h2। सो यो भयो हाम्रो भोल्युमको फर्मुला। अब हामी नेक्स्ट कम्बिनेसनतिर लागौँ। अब छ हाम्रो कम्बिनेसन अफ कोन एन्ड हेमिस्फियर। एउटा कोन छ र अर्को हेमिस्फियर छ। हेमिस्फियरको रेडियस आर, कोनको बेसको रेडियस आर, हाइट एच र स्ल्यान्ट हाइट एल। अब यो रेडियस र यो रेडियस मिलेको छ, सो यो एक्ज्याक्टली यहाँ फिट हुन्छ अनि एउटा कम्बाइन्ड सोलिड भयो। अब यसको हामीले कर्भ सर्फेस एरिया निकालौँ पहिला। सो यो हेमिस्फियरको कर्भ सर्फेस एरिया कति हुन्छ त 2πr स्क्वायर, 2πr स्क्वायर। अब रेडियस आर नै छ, सो आर नै लेख्यौँ। अनि यसको कर्भ सर्फेस एरिया भने कति हुन्छ कोनको पाइ आर एल। सो यो भयो हाम्रो कर्भ सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड। त्यसपछि अब निकाल्छौँ हामी टोटल सर्फेस एरिया। अब यहाँ हेरौँ त कर्भ सर्फेस एरियाले सबै सर्फेसलाई कभर गरि नै सक्यो। सो टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया भनेको बराबर नै भयो, 2πr स्क्वायर प्लस पाइ आर एल नै भयो। त्यसपछि निकालौँ भोल्युम। सो यसको भोल्युम प्लस यसको भोल्युम। सो हेमिस्फियरको भोल्युम कति हुन्छ त 2/3 पाइ आर क्युब। त्यसपछि कोनको भोल्युम हुन्छ हाम्रो 1/3 पाइ आर स्क्वायर एच। सो यहाँ हामी कमन लिन सक्छौँ 1/3 पाइ आर स्क्वायर। सो यहाँ बच्यो हाम्रो 2r प्लस एच। सो यो भयो हाम्रो भोल्युमको फर्मुला। अब हामी नेक्स्ट कम्बिनेसन तर्फ लागौँ। कम्बिनेसन अफ टु कोन्स। दुईटा कोनलाई कम्बाइन गर्यो भने यस्तो हुन्छ, पहिलो कोनको बेसको रेडियस आर, दोस्रो कोनको पनि बेसको रेडियस आर, तर यसको हाइट h1, स्ल्यान्ट हाइट l1, यसको परपेन्डिकुलर हाइट h2 अनि स्ल्यान्ट हाइट l2। अब यो दुईटालाई कम्बाइन गर्यो भने हाम्रो फिगर यस्तो हुन्छ। अनि यो टोटल हाइट भनेको यहाँदेखि यहाँसम्म परपेन्डिकुलर जुन हाइट छ त्यो चाहिँ h1 प्लस h2 हुन्छ। सो यसको केसमा पनि कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया बराबर नै हुन्छ।
त्यो निकाल्नलाई के गर्नुपर्छ त यसको माथिको कर्भ सर्फेस एरिया प्लस तलको कर्भ सर्फेस एरिया कोनको कर्भ सर्फेस एरियाको फर्मुला के हुन्छ त पाई आर एल तर यसको लागि आर त आर नै हो तर एल को ठाउँमा L1 लेख्नु पर्यो प्लस यसको कर्भ सर्फेस एरिया भनेको पाई आर L2 सो कमन लियो भने पाई आर L1 प्लस L2 त्यसपछि हामीसँग भोल्युम सो माथिको भोल्युम प्लस तलको भोल्युम सो यसको भोल्युमको फर्मुला के हुन्छ त 1/3 पाई आर स्क्वायर एच 1/3 पाई आर स्क्वायर एच अब आर त ठीक छ एच को ठाउँमा H1 लेख्नु पर्यो प्लस 1/3 पाई आर स्क्वायर H2 यो यसको भोल्युम भयो सो यो दुईटालाई जोड्यौं भने हाम्रो भोल्युम आइहाल्छ यसलाई कमन लिने प्रयास गरौँ 1/3 पाई आर स्क्वायर कमन आउँछ H1 प्लस H2 सो यो भयो हाम्रो कम्बाइन्ड सोलिडको भोल्युमको फर्मुला प्रिभियस भिडियोमा जुन इन्डिभिजुअल सोलिडका बारेमा पढेका थियौं त्यो इन्डिभिजुअल सोलिडको सबैको सीएसए टीएसए र भोल्युमको फर्मुला पढ्यौं भने सो त्यही कम्बिनेसन अफ इन्डिभिजुअल सोलिड्सहरु जुन छ तिनीहरुलाई नै कम्बाइन गरेर हामीलाई न्यूमेरिकल कुनै सोध्यो भने यसरी नै आफैले फर्मुला पत्ता लगाउने सो त्यही टेक्निक हामीले यो भिडियोमा पढ्यौं सो यस भिडियोमा यति नै थ्यांक यू